ज्ञानु मेरो गालामा जम्म पारेर हान्यो हैन यो मुटुमा चसक्क चसक्क दुखिरहेको छ तिमीले गालामा हानेर तर पनि मैले माया गरिरहन्छु तिमीलाई तिमीले मायाको नाटक गरेर गालामा हान्यो हैन राजा हजुर राजा हजुर गाउँले त कुरा काटेकै थिए थेरो लोगले रक्सी खाएर बाटोमा सुत्दै हिँड्छ भनेर आज मेरै अगाडि पनि यस्तो हालत देख्नु पर्यो होइन उठ्नुहोस् छिटो घरै हिँड्नुहोस् के हालत बनाउनु भएको यस्तो म जाँदै जान्न ज्ञानुलाई बोलाइदे ज्ञानुलाई ज्ञानु आएपछि मात्र जान्छु म अझै पनि ज्ञानु ज्ञानु भनेर यो हालत बनाउनु भएको छ तपाईँले तपाईँको खुसीको लागि म श्रीमती भए पनि ज्ञानुसँग बिहे गर्न पठाइदिएकै त थिएँ नि ज्ञानुले हजुरको माया नबुझेपछि के गर्नुहुन्छ झापट हानेर पठाएको बिर्सिनु भयो उठ्नु छिटो अहिले गाउँले देखे भने के भन्छन् हिँड्नु घर मलाई ज्ञानुले झापड हानिहाल्यो त्यसले जति झापड हाने पनि यो आँखामा त्यही घुमे घुमे गर्छ हजुरलाई अलिकति पनि लाज लाग्दैन घरमा श्रीमती हुँदा हुँदै बाहिरी केटीको नाम लिँदै यसरी उसको याद आँखाभरि घुमिरहन्छ भन्नलाई के हजुरलाई मैले माया गरेको थिइनँ र बाहिरी केटीको नाम लिँदै हिँड्नलाई के सहरमा पनि हजुरले मलाई माया गरेर यो बिरानो ठाउँमा लिएर आउनु भएको बिर्सिनु भयो मैले पनि हजुरको लागि भनेर सहर त्यो बाउआमा छोडेर यो बिरानो ठाउँमा आएर बसेकी छु के बिर्सिनु भयो सबै के सबै नारीहरूले बिहे गरेपछि यसरी नै लोग्नेको पीडा सहेर बस्नुपर्छ र ठिक छ ज्ञानुलाई हजुरले माया गर्नुहुन्छ भनेर मैले बिहे गर्न पठाएकै त थिएँ सौतामाथि केटी माग्न जानेलाई झापट नहानेर के गर्छन् त हिँड्नु छिटो गर यहाँ बाटोमा रक्सी खाएर सुतेर गाउँलेलाई पनि रमिता नदेखाउनुहोस् भनेपछि तिमीले भन्न खोजे चाहिँ के ज्ञानुलाई कहिले पनि नभेट भनेर त्यही भन्न खोजे म भेट्नु छोड्दिन याद गर पहिलो माया भनेको पहिलो माया हुन्छ त्यो ज्ञानु मुटुमा बसेकी छु बुझिस् मुटुमा कति अभागी रहेछु है म जसलाई यति धेरै माया गरेर बाउआमा आफू जन्मेको घर सब थोक छोडेर आएँ आज उही मान्छेले अरू केटीलाई माया गर्छु भन्दै मलाई नै सुनाउनुहुन्छ मैले नै यही कालले सुन्नु परेको छ मैले तेरोलाई के गर्न पर गरिहाल्छु साँच्चै तैँले सहरमा गएर तेरो बाबामा भेट्छु भन्दैस् हिँड अहिले जाम त अहिले गएर तेरो बाउसँग टेबल टक गर्न सक्छु म बुझिस् ए धिक्कार छ मलाई तपाईँ जस्तो लोग्नेको लागि आफ्नो भगवान् जस्तो जन्म दिने बाउआमालाई छोडेर यहाँसम्म आएँ साँच्चै म कति पापी छु है अझै यस्तो हालतमा मेरो बाउआमासँग भेट्न जान्छु भन्ने के सोच्नुहुन्छ तपाईँलाई थोरै पनि सोच्नु भएको छ अलिकति पनि लाज लाग्दैन तपाईँलाई यस्तो हालतमा सासु ससुरासँग भेट गर्न जान्छु भन्नलाई अझै आज त झन् मेरो स्वस्थानी व्रतको पहिलो दिन हो तपाईँ सुध्रिनुहुन्छ भनेर कत्रो आस गरेर मन्दिर गएकी थिएँ ज्योतिषलाई हेराएकी थिएँ आज आएर मेरो आशा जति सबै निराशामा परिणत गरिदिनु भयो होइन धिक्कार छ मलाई ए भनेपछि आज तेरो स्वस्थानीको व्रत भयो भनेपछि राम्रो पै पाऊ भनेर व्रत बसिहालिस् म जस्तो तैँले पै पाउँदै पाउँदिनस् कि पाउँछस् पाउँदिनस् पाउँछस् भने जा आनन्द हुन्छ मलाई
हजुरलाई भन्दा आनन्द त अझै आमालाई हुन्छ होला नि। कत्रो आशा थियो आमाको, ज्ञानुलाई बुहारी बनाएर लिएर आउँला, घरको सबै काम गराउँला, साँझ बिहान खुट्टामा तेल लगाइदिली भन्ने। आनन्द त भइहाल्थ्यो नि, बिचरा मेरी जन्मदिने आमा कति सुख पाउँदिन होला। त्यो तैँले गर्दाखेरि सबै सपना चकना चुर भयो, आमाको पनि मेरो पनि भयो। धेरै कुरा नगर्नुहोस्, रक्सी खाएर बाटोमा धेरै रमिता देखाउनु पर्दैन, हिँड्नुहोस् घर। आज व्रतको पहिलो दिन, यस्तो हालत छ हजुरको, कहिले काहीँ त भगवान् पनि छैनन् कि जस्तो लाग्छ। ए बुढा, अजेलभरि किन तपाईँको बुहारी लखर लखर लखर, त्यो मन्दिर मात्र गाकी छ कि केटा भेटा गाकी हो कि के गरेर गाकी हो? दिनदिनै त्यसलाई मन्दिर जाने काम के छ भन्नुहोस् त? हामी दिनदिनै मन्दिर नगएर नि भइछ कि लोग्ने सुध्रिन लायो भनेर बिग्रोस् भनेर त्यो प्रार्थना गर्न गाकी हो? मलाई त शङ्का पो लाग्न थाल्यो बुढो। त्यस्तो पाप पनि नसोच क्या तिमी, बुहारी मान्छे भएर भगवान्को नाम लिनु राम्रो कुरा हो नि। बिचरा गयो होला नि, आफ्नो बुढो बिग्रियोस् भनेर कसैले भन्छ? राम्रो होस् भनेर गकी होला नि, हामीले पो सबै भगवान्को नाम लिएर पुकार गर्न सकेनौँ त। गरोस् न बिचरा बुहारी, कति पेल्छौ है तिमी, कति हेपेर बोल्छौ है त्यो बुहारीलाई तिमी, कहिले सुध्रिन सकिनौ। त्यो हाम्रै परिवारको बुहारी हो, त्यो बुहारीले धर्म कर्म गर्दा पनि हाम्रै परिवारलाई सुख शान्ति हुने हो, हाम्रै परिवारलाई राम्रो हुने हो। बुढो आफ्नो छोरो कहाँ गयो कहिले ख्याल गर्नु छैन, छोरालाई पनि यसो गाली गर्नु, जाँड खाएर हिँडेका छ भन्छन्, दुनियाँ गाउँले कुरा काटिराखेका छन्। आफ्नो छोरो सुध्रियोस् भन्ने लाग्दैन तिमीलाई? आफ्नो छोरालाई सधैँ पुलपुलाएको छ, त्यही बुहारीलाई ख्यान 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 कराएको छ। भन कहाँ गयो तिम्रो धने, के भनेर गएको छ? कहाँ जानु नि, तपाईँलाई नि थाहा होला नि, मेरो मात्र छोरो हो र, राम्रो भए चाहिँ आफ्नो छोरो, नराम्रो भए चाहिँ तेरो छोरो। अस्ति बिहे गर्छु भनेर त्यस्तो खुसी भएर गइथ्यो, के गर्नु, केटी माग्न जान पाएन, म त मन्दिर जाने हो आमा भनेर भनी, अनि फबक्क उहाँ छोरीले नि जा जा भनेर भनेर लाई, अनि गइहाली। गएपछि त्यसको त बिहे नहोस् भाँडियोस् भनेर आइछ क्या अरे ऊ, उहाँ गएर ज्ञानुले पनि थप्पड हानेर पठाइछ। त्यसरी थप्पड हानेर पठाउँदाखेरि मेरो छोराले अहिलेसम्म एक थप्पड नखाएको मलाई कति चित्त दुखी छ मलाई पो थाहा छ त। तपाईँलाई के थाहा, तपाईँ त बाउ पो पर्नुभयो, म आमालाई थाहा छ मलाई कति पीडा भइछ भन्ने कुरा त। भयो भयो, त्यो गोईको आँसु नजार, बढी संस्कारी छे, धेरै कुरा गरेकी छे उसले, हामीले केही गर्न नसके पनि भगवान्को नाम लिएर पुकार त गरेकी छे नि, हामी सबैको राम्रो होस् भनेर पुकार गरेकी। तँलाई कहिले सोच आएन अहिलेसम्म भगवान्को नाम लिएकी छेस्? अहिलेसम्म कुनै पनि भगवान्को पाठ पूजा पनि गरेकी छैनस् होला। बिचरा सहरको बुहारी, संस्कार र संस्कृति बचाउनु पर्छ, बाबुबाजेको धर्म बचाउनु पर्छ भनेर त्यत्रो मन्दिरमा गएर पाठ पूजा गरेकी छे, सधैँ गाली मात्रै गर्छौ है, सधैँ तिम्रो त्यही नेगेटिभ सोचले गर्दाखेरि यो परिवार बिग्रेको, बुझ्यौ? भनेपछि यो घरमा बुहारी बिगार्ने नि मै, छोरी बिगार्ने नि मै, त्यो छोरालाई रक्सी खुवाएर बाटा बाटा सुताउने नि मै, त्यति मात्र नभएर यो घरको सबैभन्दा नराम्रो नि मै, दोष जति सबै मै माथि खनाउनु पर्छ होइन, आइमै नै दोषी हुन्छन् होइन। भयो भयो, धेरै कुरा नगर, बरु भन छोरो कहाँ गयो, अहिले जाँड खाएर आएर बबाल गर्छ घरमा। छोराको मात्र धेरै चियो चर्चा नगर्नुहोस्, बिचरा आफ्नो खुसी खोज्न जाँदा त्यो ज्ञानुले कुटेर पठाइहाले, उसको मन कति बिग्रेको होला, त्यही भएर गाउँतिर गएर आफ्नो मनको वेदना पोखौँ कि भनेर गएको होला। तपाईँ पनि गाली गर्ने, छोरी नि गाली गर्ने, बुढीले नि ख्याउँ ख्याउँ गरेर नि, अनि कति सहर बस्छस् त त्यो बिचरा, त्यो छोराको मनभरि कति पीडा छ होला, तपाईँ बाउ भएर पनि कहिले पनि त्यो छोराको पीडा बुझ्न सक्नु भन है। ए हो रहेछ, वेदना पोख्नै गएको रहेछ बिचरा, हेर त्यो बुहारीले त्यसरी सम्हार ल्याएको, कहाँ जाँड खाएर लडेको थियो गोरु, बिचरा उठाएर लिएर आएछ मेरो बुहारी, हेर यस्तो अवस्थामा लिएर आएको छ ऊ, खुब वेदना पोख्यो है तिम्रो छोराले। बुहारी कहाँ भेटाएर लिएर आयो यो लन्ठुलाई, देख्यो होला नि मेरो छोरो भनेको पारा, जाँड खाएर भुइँमा खुट्टो छैन, इज्जतको एउटा केही ख्याल छैन यसलाई, त्यही भएर दुनियाँले हेप्छन्। संस्कारी बुहारीलाई चाहिँ संस्कार छैन भनेको छ, झापड दिएर तल आउनु छैन, आमाले पनि बिगारे हो क्या छोरालाई। बुहारी कहाँ भेटाएर ल्यायो, कहाँ हुनु नि बुवा, हो यही बाटोमा जाँड खाएर सुत्नु भएको रहेछ, बल्ल बल्ल लिएर आएँ नि, खोइ उहाँले त खाली ज्ञानुको याद मात्रै आँखाभरि घुमिरहन्छ भन्नुहुन्छ।
तलाई लन्ठु यस्तो देवी जस्तो बुहारीको माया बुझ्न सकिने छैन तैले कस्तो जन्मिस त के अस्ति त्यसरी झापड हानेर पठाएको बिर्सिस फेरि त्यही ज्ञानु ज्ञानु भन्छस् कति ज्ञानु भन्छस् कसैको नभएको माया यसरी साथ दिने बुहारीलाई छोडेर तँलाई ज्ञानु चाहिएको छ अहिले होइन अस्ति त्यो बुहारीसँग कसम खाएको होइन तैँले अब म तिमीलाई माया गर्छु म अब सुध्रेँ कहिले जाड खान्न भनेको होइन फेरि दुनियाँले हँसाउँछ छैन आज बाटो बाटो सुत्ने भइस् बिचरा बुहारी यस्तो मान्छेलाई बोकेर ल्याउनु पर्ने अवस्था बनाइस् लन्ठु कति गाली गर्नु भयो तपाईँले बिचरा मेरो छोरो अब एकछिनपछि फेरि त्यो गाली गरेको भएर जाड खान जान्छ हो आमा हो मलाई घरकाले पनि गाउँकाले पनि कसैले देखि खान सक्दैन धेरै पिर परेर आज पनि यति खाएर आएको थिएँ नमौलीले भेटाएर लिइहाले बुहारी बरु मेरो छोरालाई एकछिन त्यही बाटामा सुत्न दिएर राखे कि भयो नि त अहिले यसरी गाली खान पर्दैन थियो नि मेरो छोराले लिएर आइहाली च्याउ अहिले हेर त बेकारमा मेरो छोराले गाली खान पर्यो आमा यसै त तेरो लोग्ने जाँड खाएर बाटो बाटो सुत्दै हिँड्छ भन्दै कुरा काट्छन् गाउँले झन् एकछिन सुत्न दिएको भए त कति बदनाम हुन्थ्यो मलाई पनि त पिर छ नि यसरी जिन्दगी काट्ने मान्छेले यसरी बाटो बाटो रक्सी खाँदै सुत्दै यसरी बिग्रेर हिँडेको देख्दा मलाई कति टेन्सन छ भन्नुहोस् त हजुर पनि दुई चार कुरा सम्झाउने गर्नुहोस् न यसरी नपुलपुल्याउनुहोस् न देख्नुभयो तपाईँको बुहारी मलाई अझलभरि सिकाउने बाँकी छ त्यो सासु कि म सासु भन्नुहोस् त तिमी धेर नकराउ बुहारीले भनेको कुरा ठिक हो नि बिचरा मन्दिर गएर यो परिवारको राम्रो होस् भनेर प्रार्थना गरेर आएको बुहारी हो छोरालाई हेर्नु छैन जाँड खाएर बाटो बाटो सुत्दाखेरि केही भन्नु छैन बुहारीले भने ठिकै त हो नि दुई चार शब्द भन्नु दुई चार झापट हान्नु छोरो कहिले सुध्रेला भन्नु छैन खालि बुहारीले गाली गरेका छ तपाईँले त छोरालाई गाली गर्नुहुन्छ नि आफ्नो बुहारीले चाहिँ जे गरे नि उनी जसो गरे नि उनी अनि मेरो छोराले चाहिँ केही गरेन उनी धन्दाको ससुरो पाएर छ बुहारीले धन्दाको पाइछौ सधैँभरि हजुरले मेरै मात्रै गल्ती देख्नुहुन्छ के गरेको छु र मैले यदि मैले गल्ती गरेको भए पनि तैँले यो गल्ती गरिस् भन्नुहोस् न म सुधारिहाल्छु नि चुप लाग्दो तैँले मेरो जन्म दिएको आमालाई ठगाउने भइस् आज यन्द उपरान्त दुनु खेलाउनु छोडिदे ल मलाई माफ गर्नुहोस् है मलाई यति खान मन लागेर खाएँ भोलिदेखि म खाँदै खान्न हेर्न जोड्या सधैँ यसै भन्छ यसरी एक शब्द रक्सी खाएर बोलिस् भने तँलाई गालामा मात्रै हान्ने होइन भैँसी बान्ने दाम्रोले बाँधेर कुट्छु थाहा छ तँलाई घरको इज्जतलाई कहाँ पुऱ्याइस् तैँले देवी जस्तो बुहारीलाई त्यसो गर्छस् आफ्नो घरको इज्जत अलिकति ख्याल छैन तँलाई देखिस् आज पनि तेरै कारणले गर्दाखेरि यहाँ पिटाइ खाएँ मैले भयो बुवा उहाँलाई नपिट्नुहोस् मान्छेलाई पिटेर मात्रै हुँदैन मायाले पनि सुध्रिन सक्छन् देखिस् हो बुहारी तिमीले ठिक भन्यौ कति संस्कारी छ बुहारी मान्छेलाई पिटेर मात्र होइन माया गरेर पनि सुधार्न सकिन्छ भन्ने उदाहरण दिन लागेको छ हिँड भित्र गएर सुत अहिले बाटुलीको बुढाबुढी आएर गाउँले आयो भने झन् बेचोत गर्छन् तँलाई लन्ठु अस्ति मेरो छोरो केटी माग्न जाने बेलामा पनि देउता थान गएर के मागेर आयौ आज फेरि गयौ होइन मलाई एउटा कुरो नढाँटिकन भन त बुहारी तिमी अस्ति मेरो छोरो केटी माग्न गएको बेलामा देउता थान गएर मेरो बुढाको बिहे नहोस् भनेर भाकल गरेर आएकी हौ त्यसैले केटी माग्न गएको बिचरा मेरो छोरालाई कुटेर पठाएछन् त्यस्तो होइन आमा बरु म सहरकी केटी यो घरमा आइसकेपछि दिन रात किन झै झगडा हुन्छ भनेर ज्योतिषकोमा ग्रहदशा हेराउन गएकी थिएँ अनि ज्योतिषी चाहिँ कहाँको रहेछ त सहरबाट आउनु भएको रहेछ खोइ धेरै कुरा त मेरो ठ्याक्कै मिलाइदिनु भएको थियो ए सहरको पो रहेछ सहरको केटो पनि तिमीलाई यतै भेट्न आउन थालिसकेछ होइन आमा हजुर कति पापिनी हुनुहुन्छ के कति पाप सोच्नुहुन्छ त्यो ज्योतिष त हरेक बिहिबार यो मन्दिर कति प्रभावशाली छ भनेर यहाँ आउनु हुँदो रहेछ हजुर कति पाप सोच्नुहुन्छ कि अलिकति पनि लाज लाग्दैन आमा त्यस्तो ज्योतिष जस्तो मान्छेलाई सहरबाट मलाई केटो भेट्न आयो भन्नलाई के सोच्नु त मैले तिमी पनि सहर कि त्यो पनि सहरको
त्यो सहरबाटै यहाँ आको भनेपछि अनि मैले सोच्न परेन त यति संख्या पनि गर्न नपाउन मैले त्यस्तो हैन यो घरमा पहिलेदेखि पूजा आजा नगरेको भएर देउता धेरै रिसाउनु भएको छ त्यसैले म अबदेखि हरेक दिन मन्दिरमा गएर पूजा गर्नेछु ए भनेपछि अब यो घरमा तिमीले हैकम जमाउन थाले होइन कोसँग सोधेर गयो मन्दिर जाँदाखेरि मन्दिरमा भगवानलाई गुनासो पोख्न र घर परिवारले कसरी खुसी राख्न सकिन्छ भनेर गर दशा हेराउन जाँदा पनि कसैले सोधेर जानुपर्छ र आमा मैले के सुन्दैछु आज यो बल्ल थाहा भयो मलाई जन्म घरमा जस्तो पराई घरमा बुहारी भएर आइसकेपछि यी सबै कुराहरू सोधेर मात्रै जानु पर्दो रहेछ भन्ने कुरा यसको लागि माफ गर्नु होला आमा मलाई अबदेखि जहाँ जान परे पनि सोधेर मात्रै जानेछु यो घरमा मलाई सिकाउने मान्छे पनि कोही भएनन् के कहाँ जाँदा कसलाई सोधेर जानुपर्छ के गर्नुपर्छ भन्ने कुरा उता सहरमा हुँदा त धर्म कर्म मन्दिर जाँदा त कसैलाई सोधेर जानुपर्ने थिएन तर गाउँघरमा धेरै फरक हुँदो रहेछ मन्दिर जाँदा पनि सोधेर मात्रै जानुपर्ने रहेछ बुहारी छोडिदेऊ यस्तो कुरा त्यो दिन तिमी मन्दिरमा गएर छोराको बिहे नहोस् भनेर भाकल गरेर आएको जस्तो लाग्छ होइन भने त्यस्तरी मन पराएको केटीले थप्पड हानेर पठाउँदैन थियो होला त्यसैले तिमी मन्दिर गएर भाकल गरेर आज बिहे नभएर मेरो छोराको हालत यस्तो भएको हो कि जस्तो लागिरहेको छ मलाई भयो भयो आमा यस्तो पाप पनि नबोल्नुहोस् घरमा एउटा पापी छन् भने सबैलाई पिर्छ भन्ने सुनेकी थिएँ त्यसैले देउता रिसाएर यो हालत भएको हो कि के अब म मन्दिर जान पनि नपाउनु मेरो परिवारलाई राम्रो होस् मेरो श्रीमानको हालत सुध्रियोस् भनेर आमा मेरो गुनासो पोख्ने ठाउँ कहीँ देख्नु भएको छ भगवान् बाहेक यदि छन् भने देखाइदिनुहोस् म त्यहीँ गएर गुनासो पोख्छु यदि होइन भने प्लिज मलाई यस्तो आरोप नलगाउनुहोस् भयो भयो बुहारी ठुलो स्वरले नबोल हामी बुहारी भएको बेलामा तिमीले जस्तरी यसरी ठुलो स्वरले बोल्ने हो भने त यसरी हैसा हालेर मुख त कानमा पुऱ्याइदिनुहुन्थ्यो हाम्रो सासुले बुझ्यौ बुझे आमा बुझे सहरका बुहारीहरू त जमना फेरियो भनेर कति सुख पाएका छन् बुहारीलाई पनि छोरी जस्तै मान्छन् तर गाउँमा भने अझै जमना फेरिएको रहेनछ आज म सहरकी केटी यहाँ आएर भोग्दैछु केही भोगेकी छैनौ तिमीले त जे भोग्नु त हामीले भोग्यो नि तिमीले जस्तो यस्तो सुख काटेर बस्न पाउँथ्यौ हामीले त अलिकति गल्ती गर्यो भने हाम्रो सासुले त हात त वहाँ सिलौटामा राखेर किचिदिनुहुन्थ्यो अनि हुक्का खाएको चिलिमको आगो टाउक्काभरि खनाइदिनुहुन्थ्यो हामीलाई त यो मुख त च्यातेर कहाँ पुऱ्याइदिनुहुन्थ्यो कति कुटै खायौँ कति भुतलाई खायौँ तिमीलाई जस्तो यस्तो आनन्दले सिन्को न भाँचिकन सधैँभरि रुएर मात्र खान पाउँथ्यौँ हामी त काम गरेको छ गर्दाखेरि पनि कहिल्यै पनि सुख पाउँदैथ्यौँ आधा रातदेखि ढिकी जाँतो गर्न पर्थ्यो सधैँभरि त्यति गर्दा नि पेटभरि खान पाइँदैन थियो कतिखेर देलान खाउँला भनेर बस्न पर्थ्यो भयो आमा भयो सबै कुरा बुझेँ अब तपाईँले पनि मलाई हात सिलौटोमा राखेर पिसिदिने हुक्का खाएको आगो टाउकोमा खनाइदिने अनि मुख च्यातेर गालामा पुर्याउने त गर्नुहुन्न नि गर्न त मन थियो नि यस्तो थुतुनो चलाउने बुहारी भनौदीलाई के गर्नु ससुरो भनौदो र नन्द भनौदी अहिले आएर फेरि मै माथि खनिन्छन् लजाऊ काम गर्न नानी हजुरसँग एउटा सल्लाह गर्नुपर्ने थियो के सल्लाह होला भाउजू भन्नुहोस् न नानी आज श्री स्वस्थानी व्रतको पहिलो दिन त्यो ज्योतिषले भनेअनुसार बिहानै म मन्दिर पनि गएँ अहिलेसम्म केही खाएकी छैन अस्ति त्यो ज्योतिषले पनि भन्नुभएको थियो श्री स्वस्थानी व्रत गरेपछि त सबै दुःख नाश भएर जान्छ भनेर त्यति मात्रै हो र मेरो श्रीमान पनि सुध्रिनुहुन्छ सबै राम्रो हुन्छ भन्नुभएको थियो तर मेरो कुरा यो घरमा कसैले विश्वासै गर्दैन लौ न नानी के गर्ने होला आजदेखि त मैले श्री स्वस्थानी व्रतको पूजा आराधना सबै गर्नुपर्छ यो घरमा हजुरले सम्झाइदिनुहोस् न सबैजनालाई जसरी पनि यो व्रत मैले पुरा गर्नै पर्छ नानी हजुर त हो नि मलाई बुझ्ने आमालाई भनौँ भने सासु पल्टिस भनेर खाउँला जस्तो गर्नुहुन्छ दाइको हालत देख्नु भएकै छ त्यस्तो अवस्थामा हुनुहुन्छ
अनि बुवालाई पनि यो सबै कुरा मैले कसरी भनु? बुहारी भइसकेपछि त ससुरालाई सबै कुरा गर्न अलि अप्ठ्यारो पनि त लाग्छ। लौ न नानी, मलाई केही उपाय बताइदिनुहोस्। भाउजू, भगवान्को नाममा कुनै पनि काम गर्नेलाई कसैले रोक्न मिल्दैन। मैले सम्झाउँछु बुवा आमालाई, हजुरले आफ्नो व्रत कसरी सुरु गर्ने हो गर्नुहोस्। त्यो त हो के रे नानी, मैले व्रत गर्दा पनि आमालाई सोध्नुपर्ने होला। आमाले फेरि भगवान्को नाममा केही काम गर्न लाए भने सासु पल्टिस भनेर मलाई नै गाली गर्ने होला। यसरी भगवान्को नाममा केही पूजा गर्दा पनि किन होला है मलाई नै नराम्रो सोच्ने? कसले रोक्छ भाउजू पूजा गर्नको लागि? कसैले रोक्दैन। हाम्रो आमा अलि बुढी हुनुभयो, पुरानो मान्छेहरूलाई यस्ता यस्ता थाहा छैन होला के भन्ने भने त आमाबाटै हो सिक्ने त पूजा आजा गर्ने। तर आमालाई त्यतातिर ध्यानै छैन। तपाईँ टेन्सन नगर्नुहोस् भाउजू, हजुर पूजाको तयारी गर्नुहोस्, आमा बुवालाई म सम्झाउँछु। किनभने बाबुबाजेको धर्म बचाउने भनेको तपाईँ आमले त हो नि। हामीले पनि बाबुबाजेको धर्मलाई छोड्यौँ भने कसले बचाउँछ त बाबुबाजेको धर्म? हुन त हो के रे नानी, दाईको हालत पनि त्यस्तो छ। फेरि मैले व्रत गर्न थालेँ भने मलाई नै नराम्रो सोच्ने पो हो कि? मलाई घरबाट निकाले भने मेरो जाने ठाउँ कहाँ छ र? भाउजू, तपाईँ पढे लेखेको भएर पनि यस्तै डराउनुहुन्छ। जति बेला पनि त्यही भन्नुहुन्छ, केही गर्न सक्दिनँ, केही गर्दा हुन्न। के भन्नुभएको त्यसरी? मैले हजुरलाई साथ दिएकी त छु नि, किन डराउनुहुन्छ हजुर? अनि भाउजू, भगवान्को काम गर्न लागेको, पूजा आराधना गर्न लागेको काम मन दोधार गरेर गर्ने होइन, एक मन एक चित्तले गर्नुपर्छ। हुन त हो के रे नानी, मेरो पनि माइती नजिक भएका भए उहाँको आड भरोसा हुन्थ्यो, तर अहिलेसम्म ढोगभेट फुकाएको छैन। यसो घरमा नराम्रो भयो या झै झगडा भयो भने माइत गएर दुःख पोख्ने ठाउँ पनि छैन। के गर्नु, सबै मनका दुःख पोख्नु भनेको तपाईँसँग त हो नि। अरू कोही छ र मेरो? कोही देख्नु भएको छ र हजुरले? मनमा भएका दुःख पीडाहरू हजुरसँग पोख्न पाएकी छु र पो आजसम्म बाँचेकी छु, नत्र त म अस्ति नै मरिसकेको हुन्थेँ। हुन त ज्योतिषले भन्नुभएको छ क्यारे, यो स्वस्थानीको व्रत गर्यो भने सबै दुःख नाश भएर जान्छ, सबै कुरा राम्रो हुन्छ भनेर। हेरौँ, जसरी भए पनि यो स्वस्थानीको व्रत त म गरेरै छोड्छु। नानी, हजुर मेरो लागि त भगवान हो, यति धेरै सम्झाउनु भएको छ, बुझाउनु भएको छ, साथ दिनुभएको छ, त्यसैले यो साथ कहिले पनि नछुटोस् है। त्यसरी शङ्का नगर्नुहोस् न मलाई, मैले हजुरलाई साथ दिएकी त छु नि, अझै पनि दिन्छु भनेकी नै छु। अनि नारी भएपछि नारीको साथ दिनु परेन त? हो नानी, भगवान्ले हजुरलाई पहिल्यैदेखि यो घरमा म आउँछु भनेर राखिदिएका रहेछन्, त्यसैले अहिले यत्रो आड भरोसा पाएकी छु। भगवान् भए नि मान्छे भए पनि मैले हजुरलाई सधैँभरि साथ दिन्छु। अनि भाउजू, दाईलाई अहिले रक्सीले पनि छोड्यो होला, बरु एकचोटि यो स्वस्थानीको व्रत बस्ने बारेमा सबै दाईलाई भन्नुहोस्, दाईले के भन्नुहुन्छ? जे भए पनि हजुरको श्रीमान हो, एकचोटि दाईलाई सल्लाह गर्नुहोस् है भाउजू। हुन्छ नानी, म एकचोटि कुरा गर्छु। होइन, तपाईँ यहाँ के गरेर बस्नुहोस्मा छ? मैले हिजो राति नै भने होइन, ज्ञानको बाबामासँग गएर माफ माएर आउनु भनेर। जाने कि नजाने हो, म त सोचेर बसिरहेछु। अस्ति पनि लगेर त्यत्रो बदनाम गराए। त्यो पुतालीको छोराले दोस्रो बिहे गर्ने भनेर हाम्रो गाउँसम्म सबै गनाउने बनायो, त्यसैले गर्दा हाम्रो समाजको बदनाम भयो। कसरी सुधार्ने होला यो धनेलाई बुढा? बदनाम त मेरो नि जाति विधि भयो नि, अस्ति टाढै जानु छ तयारी भएर आउनु भनेर बोलाए, कहाँ जाने रहेछन् भनेको त केटी माग्न जानु पो बोलाएको रहेछन् झुक्याएर। त्यही पनि त्यति सोझी बुहारीमाथि सौता हाल्नको लागि। यो गाउँ समाजको मात्रै होइन, मेरो पनि ठुलो अपमान भयो। ज्ञानको बाउआमाले झन्डै नमारेका, कम्ता मन दुख्ने गरी भने त। सम्झेर ल्याउने हो भने त त्यो धनेको परिवारको मुख पनि हेर्ने मन छैन मलाई। बिचरा त्यो सोझी बुहारीमाथि धनेले सौता ल्याएको भए के हुन्थ्यो होला हालत? बिचरा ढोकभेटसँग गर्न गएका छैन, बाउआमा सहरमा कति रोएर बसेका होला। यो सन्तानलाई केही वास्तै छैन।
हुन त हामी जस्तो पढे लेखे भए पो वास्तव हुनु अनपढहरूलाई के मतलब त्यसको बिचरा त्यो सोझी सहरकी केटीलाई ल्याएर गाउँमा अलपत्र पार्नुहुन्छ पक्कै पनि त्यो केटीको सहरमा बाउआमा त कडै खालको होला अनि यदि यस्तो कुरा थाहा पायो भने बल्ल यिनीहरूले चाल पाउँछन् हो नि बुढा उसको बाबामा त पार्टीका नेता पनि हुन् रे यस्ता कुरा थाहा पायो भने त यिनीहरूको बासै खेच्छन् अनि बुढा यी खलाकोहरूलाई मुद्दा नहाली हुँदैन बरु तपाईँ त खुसुक्क गरेर ज्ञानुको बाबामालाई मुद्दा हाल्नु भनेर भन्न मिल्छ नि गएर माफी नि माग्नु अस्तिको विषयमा अनि मुद्दा हाला भनेर भनिदिनु के भयो त अनि हुन्छ म पहिला गएर माफी माग्छु अनि कुरा गर्न मिल्यो भने गएर मुद्दा हाल भनेर भनिदिन्छु उनीहरूलाई त बहुविवाहको मुद्दासँग लाग्छ यो अनपढ गवारहरूलाई के थाहा हामी जस्तो पढे लेखे भए त थाहा हुन्छ हो बुढा हो यो काम आजै घर गरिहाल्नुहोस् यिनीहरूले गर्दा यो समाज दुङदुङ गनाउन लागिसक्यो हुन्छ म जान्छु अहिले घर भन्छु मेरो कोट कहाँ छ ल्याइदेऊ त हुन्छ यतै होला म खोज्छु है राजा हजुर अझै रक्सीले छोडेन र हजुरलाई भन् के भन्न आगेस हजुरसँग एउटा सल्लाह गरौँ कि भनेर आए कि हजुरलाई रक्सीले छोडेर छोडो भन् के सल्लाह अस्ति म खुसी हुन्छु भनेर बिहे गर्नको लागि अर्की केटी माग्न जानुभयो त्यहाँबाट पनि कति बेजत गरेर पठाए उनीहरूले बेजत मात्रै गरेनन् तपाईँको गालामा थप्पड धरिहाने जुन थप्पडले गर्दा तपाईँको गाला होइन मेरो मुटुमा अझै पनि दुखिरहेको छ अब यो सब कुरा छोडेर प्लिज हजुर सुध्रिनुहोस् न है हेर्नुहोस् न अब हामीमाथि कति धेरै जिम्मेवारी थपिँदैछ अहिलेसम्म मेरो बाबा आमासँग ढोकभेट फुकाउन गएका पनि छैनौँ त्यसै गरी बिस्तारै भोलि हाम्रा सन्तान पनि होलान् हेर्नुहोस् त बुवा आमालाई बिस्तारै बुढेसकाले छुँदैछ अब बुवा कमाउन पनि जान सक्नुहुन्न होला अब यो घर धान्ने भनेको हजुरले हो किनकि हजुर छोरा मान्छे हो बुबाको कहाँ थाप्ने छोराले हो भन्ने सुनेकी थिएँ अब सबै घरको जिम्मेवारी हजुरले नै वहन गर्नुपर्छ सधैँभरि यसरी बिग्रेर हुँदैन हजुर त्यसैले अब जसरी हुन्छ विगतलाई भुलेर सुध्रिने कोसिस गर्नुहोस् यो सब कुरालाई लिएर म मन्दिर गएकी थिएँ भगवान्सँग गुनासो पोख्नलाई म मन्दिर जाँदाखेरिमा ज्योतिषीसँग पनि भेट भयो उहाँलाई मैले आफ्नो हात पनि देखाएँ उहाँले तिम्रो घरमा त भगवान्लाई पूजा सुजा केही गर्दैनन् भनेर सुनाउनु हुँदै थियो तिम्रो घरमा भगवान् धेरै रिसाएका छन् भनेर भन्दै हुनुहुन्थ्यो उहाँले त्यसपछि मैले यो दुःख नाश गर्नलाई के गर्नुपर्छ भनेर सोधेकी थिएँ उहाँलाई उहाँले श्री स्वस्थानीको व्रत गर भनेर पठाउनु भएको छ त्यसैले आज स्वस्थानीको व्रतको पहिलो दिन हो बिहानदेखि अहिलेसम्म केही खाएकी छैन बिहान मन्दिर गएर आएकी हुँ मन्दिरबाट फर्किँदै थिएँ हजुरले बाटोमा सुतेको देखेँ त्यसपछि मैले घर लिएर आएँ जसरी हुन्छ स्वस्थानीको व्रत गरेपछि यो घरमा सुख शान्ति छाउनेछ त्यसैले आजदेखि मैले व्रतको सुरुवात गर्छु है चुपलाक परे होइन व्रत शर्त बस्नको लागि यतिको उमेर भएको आइमेले व्रत बस्ने हो त बुढा भएका बुवा आमाले पो हरेराम भनेर भजन जप्दै बस्ने हो के अरे यस्तो लक्का जमान भएको मान्छेले त घरको काम बाहिरको काम गरेर बस्ला भनेको त हरेराम भनेर जपेर बस्ने रे तँलाई अलिकति लाज लाग्दैन त्यस्तो नभन्नुहोस् न राजा हजुर बाबुबाजेको धर्मलाई हामीले नबचाएर कसले बचाउँछ
मैले हरे राम भन्दै भजन गाउँदै बस्न लागेकी होइन नि, मैले त श्री सोस्थानीको व्रत गर्न लागेकी हुँ। परे होइन व्रत शर्त बस्नको लागि त किन बस्नु पर्यो? व्रत बस्ने हरे राम नाम जपेर बस्ने भनेको त घरको आमाले हो, जस्तो भयो नि मुली आमा हो नि घरको, अन्त बुहारी होस् बुहारी उठाउनु भएन। बिन्ती छ हजुर, मलाई श्री सोस्थानीको व्रत गर्न दिनुहोस्, बरु मैले हजुरले जे काम भने पनि गर्छु, मलाई यो श्री सोस्थानी व्रतबाट वञ्चित नगराउनुहोस्। म बिहान मन्दिर पनि गएर आएँ, श्री सोस्थानीको व्रत गर्छु भनेर प्रण लिएकी छु, जसरी भए पनि मलाई व्रत गर्न दिनुहोस्, हजुरलाई पनि फलिफाप हुन्छ, यो घरमा पनि सुख शान्ति छाउँछ। त खुर्क लाजा त यहाँ बसेर आँडे आँडे कुरा गरेको छ, हुने नहुने कुरा गरेका छ, किन भन्न पर सोस्थानीको व्रत र बुर्त खुर्क लाजा भने नानी गालामा भेटिस फेरि। बुहारी के भयो, किन रोए कि? फेरि धनेले पिट्यो क्या? पिट्नु भएको छैन बुवा, उहाँसँग एउटा सल्लाह गरेकी थिएँ, जिद्दी गरेर मान्नु भएन, त्यसैले दुःख लागेको। के सल्लाह हो बुहारी, मलाई भन न, मिल्ने र हुने काम भए म तिमीलाई सहयोग गरिहाल्छु नि, म हुन्न भन्छु होला र, म ससुरा बुवा भए पनि तिम्रो बुवा जस्तै हो, मलाई बुवा सम्झेर सबै कुरा भन बुहारी, तिमीले मलाई कुनै पनि कुरा लुकाउनु पर्दैन, सबै कुरा भन न, मैले सकेको सहयोग गरिहाल्छु नि म। हो बुवा, मलाई यो घरमा हजुर र नानी हुनुहुन्छ र धेरै कुरामा साथ दिनुभएको छ, आज श्री सोस्थानी व्रतको सुरुको दिन, त्यसैले मैले पनि श्री सोस्थानी व्रतको सुरुवात गरौँ कि भनेर सोचेकी छु। धनेलाई यही कुरा भनेको मान्दै मान्नु भएन, उहाँले त झन् बुढेसकाल लागेपछि पो व्रत हरे राम जप्ने भन्नुहुन्छ, मरि गए मान्दै मान्नु भएन, के गर्ने होला बुवा। अस्ति म मन्दिरमा गएर ज्योतिषलाई हात हेर आएको थिएँ, ज्योतिषले पनि श्री सोस्थानीको व्रत गर, घरमा सबै राम्रो हुन्छ, दुःख नाश भएर जान्छ भन्नुभएको थियो। बुवा मैले श्री सोस्थानीको व्रत गरौँ या नगरौँ, के गरौँ बुवा, अब अन्तिम पटक हजुरले नै भनिदिनुहोस् मलाई, यो घरमा पनि पहिल्यैदेखि भगवान्को पूजा आराधना नहुँदो रहेछ, त्यसैले भगवान् रुष्ट भएर हो कि सधैँ झै झगडा यस्तो भएको छ। बुहारी तिमी त पढे लेखेकी सहरकी केटी, तिमीले धर्म संस्कृतिमा यति धेरै विश्वास राख्दिरहेछौ, मलाई धेरै खुसी लाग्यो। हिजोआज त यस्तो पढे लेखेका मान्छेहरूले आफ्नो धर्म संस्कृति बिर्सिँदै गएका छन्, धेरै ठाउँको मठ मन्दिर पनि भत्किँदै गएको छ, तिमीले यसरी धर्म गर्छु भन्दा मलाई धेरै खुसी लाग्यो बुहारी। ठिक छ, मेरो अनुमति छ, तिमीले श्री स्वस्थानी माताको व्रत गर, किनकि बाउ बाजे र पुर्खाको धर्म जोगाउने भनेको तिमीहरूले नै हो बुहारी। हामी त अब बुढो हुँदै गयौँ, धेरै कुरा बिर्सँदै जान थाल्यौँ, भोलि पर्सि सबै कुराहरूको जगेर्ना गर्ने तिमीहरूले नै हो बुहारी। त्यसैले तिमीले आज श्री स्वस्थानीको व्रत गर्छु भन्दाखेरि मलाई धेरै गौरव लागेको छ, र मैले पनि भन्छु तिमीलाई श्री स्वस्थानी माताको व्रत गर, श्री स्वस्थानी माताको व्रत गरिसकेपछि यो घरमा सुख शान्ति र समृद्धि मिल्छ होला, र तिम्रो दुःख पनि नाश भएर जान्छ, छोरो पनि सुध्रिन्छ होला बुहारी। तर तिमीले एउटा कुरा गल्ती गरेछौ, यसरी मठ मन्दिर र धर्मकर्मको लागि कसैलाई सोधिराख्नु पर्दैन, धर्म गर्नको लागि आफ्नै खुसीले जाने हो बुहारी, भगवान्को पुकार गर्नको लागि अबदेखि तिमीले कसैलाई सोधिराख्नु पर्दैन। आज त फेरि पौष शुक्ल पूर्णिमाको दिन हो, मैले हिजो मात्रै पात्र हेरेको थिएँ, तिमीले केही खाएको त छैनौ नि? छैन बुवा छैन, बिहानदेखि केही खाएकी छैन, बिहान मन्दिर गएर आएँ, मन्दिरबाट फर्किँदै थिएँ, धनेको त्यस्तो हालत देखेँ, यो कुरा मैले कसैलाई भनेको थिइनँ, धनेलाई भनेको थिएँ, उहाँ झन् यसरी रिसाउनु भयो। हो नि बुहारी हेर न, पहिला त जाँड खाएर घर आउँथ्यो आउँथ्यो, अहिले त बाटा बाटा सुत्न थाल्यो, दुनियाँको अगाडि हाम्रो बेज्जत गर्न थाल्यो, अलिअलि भएको इज्जतलाई पनि त्यसले बढार्ने भयो बुहारी। अस्ति तिमी देवी जस्तो बुहारी घरमा हुँदा हुँदै बिहा गर्छु भनेर हामीलाई केटी माग्न लिएर गयो, त्यहाँ पनि बेज्जत गरायो, केटीले आफै थप्पड हानी,
यस्तो अवस्थासम्म हुन पुग्यो। त्यसैले चिन्ता नगर बुहारी, त्यसलाई म जसरी भए पनि सुधार्छु। तिमीले जसरी हुन्छ स्वस्थानीको पूजा आराधना गर आजदेखि। अघि तिमीले पनि भन्यौ स्वस्थानीको पूजा आराधना गरे भने यो घरमा सुख शान्ति समृद्धि आउँछ कि बुवा भनेर भन्यौ। हो, त्यो तिमीले गर्नुपर्छ बुहारी। तिमी पढे लेखेकी सहरकी केटी भए पनि यति संस्कारी कुरा गर्यौ। तिमी जस्तो बुहारी पाएकोमा म धेरै गौरवान्वित छु बुहारी। तिमीलाई धेरै धेरै धन्यवाद छ। हो बुवा, हजुर जस्तो ससुर बुवा पाएर म पनि धेरै खुसी छु। हुन्छ हुन्छ, श्री स्वस्थानी व्रतको लागि के के तयार गर्नुपर्छ गर्दै गर। सुन्न छोरा, तेरो खुसी खोज्नको लागि अस्ति त केटी माग्न जाने बित्तिकै म मन्दिर जान्छु आमा भनेर गई थिए। उसले त तेरो बिहे नहोस् भनेर भाकल गरेर पो हाके रहेछ त। त्यही भएर पो तैँले पिटाइ खाएर पो आउनु पर्यो त छोरा। हुन पनि सक्छ आमा, अनि त्यसलाई मन्दिरमा कसले पठायो त? कसले पठाउनु पर्छ र बाबु, यो घरमा त्यो त साँडा बनेर बसेकी छे। आफै गई होला नि। हेर्न, आज गाउँकी केटी त्यस्तै राम्री संस्कारी अनि त्यति बुझेकी थिए, काम धन्दा सबै गर्ने, मलाई कति सुख हुन्थ्यो होला छोरा। के गर्नु, त्यसले गर भाँड दिइहाले, त्यो भगवान्लाई पुकार गरेर नआकी भएदेखि त आज त्यो हाम्रो घरमा आउँथे अनि मलाई कति सुख दिन्थे, अनि हातगोडामा तेल पनि लाउँथे अनि सबै काम गर्थे, म बुढीले सुख पाउँथे होला छोरा। के गर्नु, त्यस्तालाई यो घरमा भित्राइस् तैँले अहिले यो दिन देख्न पर्यो। हेर त छोरा, अस्ति तैँले माग्न गएको केटी यो घरमा ल्याउन पाए भए मलाई कति सुख हुन्थ्यो होला। यसले आजको दिनसम्म केही काम गरेकी छैन, खालि रुन्चे मात्र, मेरो हात गोडामा तेल लाउने मालिस गर्ने भनेको त के हो उसलाई थाहै छैन। उसलाई छुन हुँदैन, मेरो घरको बाबा मलाई त छुनी गरेकी थिइनँ, अब यहाँ आएर म छुन्छु त, म त छुन्न भनेर भन्छ तेरो बुढीलाई भन्यो भनेदेखि त पनि केही पनि भन्दैनस्। यसो बुहारीलाई आमालाई चिल्लो लाउने गर, मालिस गरिदे भनेर त तैँले सिकाउनु पर्ने हो क्या। तैँले पनि केही नभनेर हो क्या छोरा, अलिअलि साँझ बिहान त आमालाई नि सका काम गर, बेलुका भएपछि त्यो बुढी आमाको नि कति जिउ दुख्छ होला, गोडा दुख्छ होला, चिल्लो लाइदे भनेर तैँले भन्नुपर्छ क्या। त केही पनि भन्दैनस् अनि उसले के गर्थे त? तपाईँ चुप्प लागेर बस्नुहोस्। यो घरको तनाव, गाउँको तनाव, सबैको तनावले गर्दाखेरि मेरो यो हालत भएको छ। त्यो धेरै बुहारीका मात्र कुरा नगर्नु, छोडिदिनु आमा। के गर्नु त आमा, अलिकति ज्ञानी बुझ्ने संस्कारी हुन्थे भने त घरको काम तपाईँलाई सघाउने सबै कुरा बुझेर घर व्यवहार गर्थे होला। अब केही पनि गर्दिनँ भने बोलेर मात्र के गर्ने, त्यसको त मलाई नामै लिन मन छैन आमा। अनि के गर्नु त बाबु, सधैँभरि यस्तो बुहारीलाई झेलेर बस्न नि म सक्दिनँ नि त। त्यही सक्नुहुन्न आमाले, भनेर त अस्ति केटी हेर्न गएको हो नि। के गर्नु, केटी हेर्न गएर मात्र भएन, उल्टै पिटे खाएर आए। त्यसलाई नि त्यसैले भड्काकी हो क्या छोरो, अस्ति उहाँ वनमा दुई तिन घन्टा कुरा गरेकी रे, मेरै बारेमा तेरै बारेमा, त्यही भएर अनि तँलाई कुटेकी हो क्या त्यसले, नत्र त्यति मान्छे होइन। त्यसले कान भरेको यो कहीँ नभएकी जाजुले रहेछ क्या, त्यो आफ्नै पारिहाल्ने, जसलाई भेटो त्यसलाई आफ्नै पारिहाल्ने, कहाँसम्म जाजुले कि भन्ने कुरा त के थाहा छ र तँलाई, मलाई पो थाहा छ त। तेरी स्वास्नी त खत्तमै छ बाबु, के गर्नु, किन लिएर आएको होला त्यस्तो केटी टपक्क टिपेर। तेर नि त के गर्नु, भाग्यमा हुन पर्यो नि राम्रो केटी आउनलाई त, तेरो भाग्यमा रहन्छ, राम्रो खोजेर के गर्नु, सुख खोजेर के गर्नु। अब तँलाई सधैँभरि यो केटीबाट दुःखको दुःख हो, तैँले कहिल्यै सुख पाउँदैनस्, आमाले भनी थिए भन् थाल्लास् भोलि पर्सि। भयो भयो आमा, यस्ता कुरा गरेर के गर्नु छ र, त्यही पनि प्रयास गर्दैछु अझै पनि त्यही केटीसँग बिहे गर्नको लागि। अनि तेरी बुढीले चाहिँ यहाँ माथि आएर तँलाई के भनी त छोरो, तलबाट सुनेको मैले भुन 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 गरेर कराइरहेको पो सुनेकी थिएँ। के भन्नु नि आमा, स्वस्थानीको व्रत गर्छु भनेर घरको आफ्नो यो सबैको दुःख हरण हुन्छ भनेर त्यही पो भन्दै थियो त। बुहारीले व्रत गरिसकेपछि म पनि सुध्रिन्छु रे, त्यसले के भनेको यस्तो, म त अचम्मै परेँ, मैले त बुझ्दै नै बुझिनँ आमा, तपाईँले बुझ्नुहुन्छ नि भनिदिनुहोस्। ए, स्वस्थानीको व्रत पो गर्छु भन्थे छोरा, स्वस्थानीको व्रत गर्ने त घरको मुलीले हो, म गर्छु व्रत। त्यसले व्रत बस्यो भनेदेखि घरको काम केही गर्न पर्दैन, यही सासूलाई नै दलाउँला भनेर त्यसले भन्न खोजेकी हो छोरा। त्यो व्रत गर्न केही होइन, ठग्न खोजेकी क्या, ठग्न।
त्यसरी बुहारी मान्छे भएर भगवानको व्रत गऱ्यो भने त देउता हाम्रो घरको रिसाउँछन्। घरको मुलीले मात्र व्रत बस्ने हो क्या? अब बुढेसकाल लाएपछि पो व्रत बसेर अनि घरका सबै देउदेउताहरूलाई अनि पुकार गरेर बस्ने हो त? त्यस्तो भर्खरको मान्छेले नि देउताको व्रत बस्छन्? बस्दैनन् बाबु। नदे है नदे छोरा त्यसलाई स्वस्थानीको व्रत बस्नलाई, बरु मै बस्छु त्यसलाई दिए लाग्ने फेरि। अस्ति पनि उहाँ मन्दिरमा गएर तेरो बिहे भाँडिहाली, अब फेरि अब स्वस्थानीको व्रत गरेर के उपत्र गराउने हो यो घरमा? मैले भनिसकेको छु आमा, तिमीले होइन व्रत बस्ने, आमाले हो भनेर। तिमी त यति भइसकी छौ, घरको काम पो गर्ने हो त भनेर भनेको छु। हरे राम गाउने, भजन गाउने, व्रत बस्ने त आमा बुवाले हो भनेर राम्रोसँग अरा पुऱ्याइ गरेर पठाइदिएको छु। खै अब गरिदिने होला आमा। फेरि व्रत गरिहाल्ने र घरका देउता रिसाउलान् भन्ने मलाई पो पिर पर्न थाल्यो छोरो। लो हिँड्छौ, रक्सी लिन छोड्यो होला, छिटो गरी उठ्ल हिँड है, उठिहाल। ल ल हुन्छ हिँड्छ आमा। छोरी खाना अहिले थोरै थोरै पस्क है। राम भाइ, ए राम भाइ। हजुर दाइ। छोरी एकछिन खाना नपस्यो है, कोही मान्छे आज जस्तो, मान्छे गएपछि खानुपर्छ। भित्रै आउनुहोस् दाइ, भित्रै, हाम्रो त भर्खर खाना खाने बेला हुन लागेछ। ए तपाईँ पो आउनु भएको छ, अनि खोइ त आज धनेरा लिएर आउनु भएन? धनेलाई पनि लिएर आयो भने थियो नि आज पनि। माफ पाऊ हजुर, म तपाईँहरूको घरमा आज माफ माग्न आएको। त्यो दिन मलाई झुक्याएर तपाईँहरूको घरमा ल्याइहालेँ, हेर्नु न कतै टाढा जानुपर्छ भनेर राम्रो कपडा लाएर आउनु है भनेर घरमा बोलाउन आएँ। अनि म लुगासुगा लाएर उनीहरूको घरमा गएँ, अनि मैले कहाँ जाने भनेर सोधेको त धनेलाई केटी माग्न जाने भनेर पो भन्छ। म त झसङ्ग भएँ, टाढाको हो कि नजिकको हो कि कताको केटी भनेर सोधेको, यही गाउँको मात्र भन्यो, को हो के सोध्दा त केही पनि भनेन। ल ठिकै छ भनेर म उसको पछि लागेर आइहालेँ, आखिर तपाईँहरूको घरमा पो ल्यायो। अनि म त झसङ्ग भएँ, कुरा गर्नु पनि डर लाग्यो, त्यही भएर तपाईँहरूसँग कुरा गर्नुभन्दा अगाडि नै माफी मागेँ। त्यो दिन मैले ठुलो गल्ती गरेँ, कलिलो केटीलाई सौतामाथि माग्न आएर मैले ठुलो गल्ती गरेँ, माफ पाऊँ। एकचोटिलाई त माफ दिनु मिल्ला नि, माफ दिनुहोस् है। ज्ञानु मलाई माफ गर है, मलाई उनीहरूले झुक्याएर ल्याए, सौतामाथि यति कलिली छोरी चेलीलाई म माग्न आउँला, उनीहरूले मलाई एकदम नराम्रोसम्म झुक्याएर ल्याए, एकचोटिलाई माफ देऊ। अब तपाईँले गल्ती त गर्नुभएकै हो क्या रे, कसरी दिनु माफी? त्यो धनेलाई यो घरमा ल्याउने बित्तिकै एक चर्कन हानेर लिएर जानुभएको भए ठुलो काम गर्नुहुन्थ्यो। त्यस्तो कुरा लिएर चाहिँ हाम्रो घरमा आउनुहुन्थेन तपाईँ, त्यही पनि माफी माग्न आइहाल्नु भयो, ठिकै छ, माफी माग्नै ठुलो कुरा हो नि। तपाईँले गल्ती त गर्नुभयो त, अबदेखि चाहिँ यस्ता यस्ता कुरा लिएर हाम्रो घरमा आउने होइन, ल एकचोटिलाई माफ गरिदिन्छु। ज्ञानु तिमी कति महान छौ है, तिम्रो बुढो कस्तो पर्ला, मलाई हेर्न एकदम आतुर लागेको छ। भयो भयो, धेरै नाटक नगर्नु, राम्रो बुढो हेर्ने भए त अस्ति त्यो जडिया भनेर ल्याउनु हुन्थ्यो या। अनि तिनीहरूले चाहिँ घरमा गएर के भन्दै थियो मलाई? के भन्नु नि हजुर, रुजेको बिरालो जस्तो लुत्रुक्क परेर सुते होला नि, म आफ्नो बाटो लागिहाल्ने। रुजेको बिरालो जस्तो नसुतेर के हो नि त सौतामाथि केटी माग्न आएसी? हो त नि आमा, तिनीहरूलाई त अझ एक झापड मात्र कम भएको हो, मैले त सोचिरहेको थिएँ बुवाले पनि एक झापड दिनुहुन्छ भनेर। चुप लगाएर बस्नुभयो छोरी, पिट्नु मात्र ठुलो कुरा होइन, मैले त जति भन्नु तिनीहरूलाई बचनले भनेको छु, तिनीहरूले बाचुन्जेल सम्झिरहनेछन्। हो हजुर हो, मैले त तपाईँलाई माने, यो गाउँमा तपाईँ जतिको बुद्धिजीवी र महान को होला र? अनि तपाईँ चाहिँ आफै माफी माग्न आउनुभयो कि कसैले पठाएर आउनुभयो? मलाई त घर जाँदा जाँदैदेखि टेन्सन लागेर कहिले उज्यालो होला जस्तो भयो, बाटुलीलाई सबै कुरा भनिहालेँ, अनि भोलिपल्ट आउँला भनेको फुर्सद नभएर, अनि आज बाटुलीले सबै काम छोडेर भयो नि माफी मागेर आउनुहोस् भनेर पठाएँ, अनि म त आज बल्ल बल्ल मिलाएर आएँ। ल ठिक छ, माफी माग्न आउनुभयो, हामीले माफी दियौँ, हाम्रो त खाना खाने बेला भएको छ,
कि बस्नु सँगै खाना खाउँ भयो भयो तपाईँहरू खानुहोस् मेरो घरमा पाकेको छ म नि घर खानु गएँ है हेर्नु त आमा लाज नभएको आज माफी माग्नु पो आएछ नगरा छोरी यिनीहरू गुखानेका सन्तान हुन् जेसुकै गरून् हो नि छोरी तिमीलाई त अमेरिका अस्ट्रेलिया बस्ने केटा माग्न आयो भने दिउँला भनेर सोचिरहेको थिएँ त्यस्तो सौतामाथि पो माग्न आयो मलाई कम्ता रिस उठेको थियो भयो भयो अब रिस उठेर काम छैन खाना सेलाइसक्यो होला छोरी पहिला खाना पस्यो नानी असाध्यै चिसो भएर तातो पानी तताउन लाग्यो कि अघि त यसो बुवासँग कुरा गर्दै हुनुहुन्थ्यो बुवाले के भन्नुभयो त नानी आज म धेरै खुसी छु बुवाले त स्वस्थानीको व्रत गर भन्नुभएको छ मैले श्री स्वस्थानीको व्रत गर्न पाउने भएँ नि व्रत गरिसकेपछि त हजुरको दाई पनि सुध्रिनुहुन्छ अनि यो घरमा पनि कति राम्रो हुन्छ होला है अनि मेरो दुःख पनि सबै नाश भएर जान्छ बुवा त कस्तो ज्ञानी हुनुहुन्छ है बुहारीको पनि हरेक पीडा मर्क बुझ्नुहुन्छ गाउँघरमा पनि यति राम्रो ससुरो बुवा पाइँदो रहेछ है मैले त सासूको व्यवहार देख्दाखेरिमा ससुरा पनि त्यस्तै होला भनेर सोचेकी थिएँ तर ससुरा बुवा त त्यस्तो हुनुहुन्न रहेछ उहाँ लाहोरबाट आइसकेपछि बल्ल चिने गाउँघरका ससुरा बुवा पनि यति असल हुँदो रहेछन् भनेर ए भाउजू भनेपछि त हजुरले पनि स्वस्थानीको व्रत लिनु नि भयो कति धेरै खुसी छु आज त म त हजुरले स्वस्थानीको व्रत लिएपछि हजुरको दुःखहरू सबै नाश हुन्छन् कि हुन पनि हो कि भाउजू त्यो ज्योतिषले सबै भनेको पुग्छ त्यसैले होला हजुरलाई स्वस्थानीको व्रत गर भनेको हुन पनि हो नानी धन्न त्यो दिन मन्दिर गएकी रहेछु र ज्योतिषसँग भेट भयो म जस्तो दुःखी बुहारीको पनि उद्धार हुने भयो अनि नानी आज पनि बिहिबार हो त बिहान बुहारी मन्दिरमा कुरेर बसे त्यो ज्योतिष त आउँदै आउनु भएन त्यो ज्योतिष त भाउजू महिनाको पहिलो बिहिबार आउँछ नि त प्रत्येक बिहिबार त कहाँ आउँछ र अनि भाउजू त्यो ज्योतिष त एकदमै फेमस छ अरे नि त नेपालभरि मात्रै होइन भाउजू त्यो त विदेश विदेश पनि जाने ज्योतिष हो नि त त्यसैले सबै पुरा हुन्छ अरे के भनेपछि नानी मैले श्री स्वस्थानीको व्रत गरिसकेपछि त हजुरको दाई पनि सुध्रिने हुनुभयो अनि यो घरमा सुख शान्ति सबै हाँसी खुसी बस्छौँ होला है यस्तो दिन आयो भने त म कति खुसी हुन्थ्यो होला है नानी म सहरकी केटी भए पनि यो बिरानो ठाउँमा आएर बसेँ यहाँ बस्दा बस्दै यो बिरानो ठाउँ पनि आफ्नो लाग्न लागेको छ प्यारो लाग्न थालेको छ त्यसैले नानी हजुरको दाईसँगै घरबार भयो भने कति खुसी हुन्थ्यो होला है म श्री स्वस्थानीको व्रत गरिसकेपछि त बुवा आमासँग भेट्ने दिन पनि छिट्टै आउँछ होला माइतीसँग भेट्दाको पल कति खुसी हुन्छ होला है म यति लामो समय भइसक्यो आफ्नो जन्मदिने बाबा आमासँग भेट नभएको पनि अनि नानी तपाईँलाई थाहा छ उहाँ हाम्रो घरमा त एउटा काम गर्ने केटो पनि थियो नि अनि त्यो केटोले मलाई काममा कति सघाउँथ्यो मेरो लुगाहरूमा पनि सबै धोइधाई गरेर स्त्री लगाएर कस्तो राम्रो गरेर राखिदिन्थ्यो अनि त्यति मात्रै हो र कहिलेकाहीँ म कलेजबाट घरमा ढिला गएँ भने मलाई लिन बाटोसम्मै आउँथ्यो भने अहिले त्यो केटो पनि कति निराश भएको होला म त्यो घरमा नहुँदाखेरिमा बाबा आमाले मात्रै होइन त्यो केटाले पनि मलाई कति खोजिरहेको होला कति टेन्सनमा होला है भाउजू हजुरको घरमा काम गर्ने मान्छे पनि राख्नु भएको थियो हो नि नानी अनि काम गर्ने मान्छेले के गर्छन् नि के गर्नु नि घरमा खाना पकाउने पोचा लगाउने कपडा धुने कपडा प्रेस गर्ने सबै गर्छन् नि उनीहरूले
ए सहरमा त काम गर्ने मान्छे पनि राख्दा रहेछ नै, त्यो नोकर भन्थे नि त्यही होला है भाउजू। नानी त्यस्तो नोकर नै त नभन्नुहोस् न, उनीहरूको पनि चित्त दुख्छ बिचरा। घरमा त्यो काम गर्ने केटो छ र बाबा आमालाई ढुक्क भएको छ, कति सहयोग गरेको छ बाबा आमाको काममा। म घर छोडिसकेपछि त्यसैलाई नै बाबा आमाले छोरो बनाएर राख्नु भएको होला। बाबा आमाको पनि त्यही केटोले गर्दाखेरिमा मन भुलाउने बाटो भएको होला। त्यसैले काम गर्ने मान्छेलाई कहिल्यै नोकर भन्नु हुँदैन नानी। त्यही काम गर्ने श्रमिकहरू नहुने हो भने देशको विकास कसरी हुन्छ? त्यसैले नानी काम कहिले पनि सानो ठुलो हुँदैन। त्यसैले काम गर्ने मान्छेलाई कहिले नोकर भन्नु हुँदैन। हाम्रो लागि उनीहरू भगवान सरह हुन्छन्, त्यसैले मैले त सधैँ उनीहरूलाई सम्मान गर्ने गर्छु। भाउजू तपाईँको कुरा सुनेर त मलाई अचम्म लाग्यो। अनि भाउजू हजुरले सहरमा पढाउनु पनि हुन्छ क्या हो? हजुरको आवाज त्यस्तै लाग्छ के हर कुरामा सिकाउनु हुन्छ। गाउँमा भए पनि मैले नि एसएलसी पास त गरेछु नि भाउजू, क्याम्पस पढ्न पो नपाएको हो र। तर भाउजू मलाई त हजुरले जस्तो यति राम्रा कुरा गर्न त आउँदैन नि, खै गाउँको केही नदेखेको भएर हो कि? अब हजुर त सहरमा हुर्किनु भएको, रहन सहन पनि सहरिया नै मिसाउनुहुन्छ बेला बेलामा। त्यस्तो नभन्नुहोस् न नानी, गाउँका मान्छे पनि कति शिक्षित कति बुजुकारी हुनुहुन्छ। हजुरलाई नै हेर्नुहोस् न कति बुझ्नुहुन्छ, हजुरको दाई मात्रै हो के रक्सी खाएर बिग्रेको त। खै भाउजू, अनि भाउजू स्वस्तानीको व्रतको लागि त बिहानैदेखि केही त खानु भएको छैन नि? छैन नानी छैन खाएको त। अनि त्यो ज्योतिषले त कता खोलातिर गएर पो पूजा गर्नुपर्छ भन्दै थिए। होइन, के कुरा हुँदैछ यहाँ? केही होइन आमा, भाउजूले स्वस्तानीको व्रत गर्ने कुरा गर्दै हुनुहुन्छ। कसले भन्यो त तिमीलाई स्वस्तानीको व्रत गर भनेर? कसले भन्नु नि, मैले भनेको बुहारीलाई स्वस्तानीको व्रत गर भनेर। हेर बुहारी कति संस्कारी छ, तँलाई कहिले यस्तो दान धर्म गर्ने बुद्धि आयो? बुहारीले कति कुरा सोचेकी रहेछ, घरमा दुःख भयो, घरमा सधैँ झै झगडा भयो, श्रीमानले पनि यसरी रक्सी खाएर हिँड्यो भनेर बुहारीले ज्योतिषीलाईसम्म देखाउने भाइ, हात देखाउँदा पनि ज्योतिषीले तिम्रो घरमा देउता बिग्रेको छ पनि भने रहेछ। त्यही भएर बुहारीले अहिले श्री स्वस्तानी माताको व्रत गर्ने भाइ। तेरो यस्तो उमेर हुँदा पनि कहिले तेरो यस्तो बुद्धि आयो? घरमा यस्तो झगडा भइराखेको छ, दिन रात रडाको मचिएको छ, बुहारीले श्री स्वस्थानीको व्रत गर्छु भन्दा गर्न दिनु पर्दैन? तैँले पनि अलिअलि सोच्ने गर, बुहारीले मात्र गरेर हुँदैन, यति संस्कारी बुहारी हुँदा पनि घरका सबै मिलेर यही बुहारीलाई खान खोज्छौ होइन? व्रत गर्न लागेको कि के गर्न लागेको मलाई थाहा छ, यो कम के काम चोर्नी छ, मलाई सुख कटाउनुको सट्टा व्रत गरेर बस्छु भन्छे। के को व्रत न सर त, काम गर यहाँ घरमा, व्रत त म गर्छु, म बुढी मान्छे चाहिँ काममा दल लिने, तँ चाहिँ व्रत गरेर बस्ने, तँ मिठो मिठो खाउँला अनि व्रत गरौँला बसौँला सुख काटौँला भन्न खोजेको होला। ससुरो नि बुहारीले एकै भएर मलाई गाली गर्न पर्दैन, मलाई चाहिँ व्रत गर्न लाउनु न, म बसिहाल्छु नि व्रत गरेर धर्म गरेर। आमा तपाईँले व्रत गर्छु त भन्नुभयो, अहिलेसम्म कहिल्यै पूजा पाठ गर्नुभयो, व्रत बसेको त मलाई केही थाहै छैन, हामीलाई केही संस्कार सिकाउनु भएको छ मन्दिर जानुपर्छ व्रत बस्नुपर्छ भनेर, अहिले भाउजूले व्रत बस्न लाउनु भएको छ, अनि पछि काम चोर रे, काम त जसले गरे पनि हुन्छ नि, मैले गर्छु हजुरले गरे पनि हुन्छ दाईले गरे पनि हुन्छ, लखर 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 दाईले गरे हुँदैन काम? जतिखेर रक्सी खा खाने हिँडिया छन् त्यो भाउजूले अहिले व्रत बस्छु भन्दैमा किन रडाको मचकाउनु पर्यो यसरी? भयो भयो, तपाईँले धेरै ठुलो कुरा नगर, तेरो घरमा त व्रत तीर्थ गर्नलाई त सबैजनाले काम गर्न पर्यो नि, तँ त सिनको नभात्ने, तेरो दाई रक्सी खाएर हिँड्ने, तेरो भाउजू चाहिँ उहाँ थुतुनो चलाउँदै रुँदै हिँड्ने, अनि तेरो बाउ सधैँभरि मही माथि खन्निने, अनि मैले कतिखेर धर्म तीर्थ व्रत गर्नु कि यहाँ घरको काम सबै मैले गर्नु, मेरो दुःख चाहिँ देखेकी छैन छैन, तँलाई खाना त्यसै आइछ, कहाँबाट ल्याएर खाकी छेस, मैले दुःख गर्दै छु र खाना पाकी छेस, थुतुनो चलाइ चलाइ नत्र कसरी खान्थिस? भयो तिमी धेरै नबोल, जे भए पनि सहरको पढे लेखे कि संस्कारी मान्छे हो, धेरै कुरा तिमीलाई हामीलाई भन्दा बढी बुहारीलाई थाहा छ। बुहारी तिमी श्री स्वस्तानी माताको व्रत गर आजदेखि, श्री स्वस्तानी माताको व्रत गर्दाखेरि तिमीलाई मात्र होइन यो घर परिवार सबैलाई सुख शान्ति र समृद्धि हुन्छ,
तिम्रो पनि दुःख नाश भएर जान्छ बुहारी। मेरो आदेश भयो र व्रत गर्न कसैलाई सोधिराख्नु पर्दैन। भगवानको पूजा गर्न र मन्दिरमा जान कसैलाई सोधिराख्नु पर्दैन बुहारी। आफ्नो मनले जे जे भन्छ त्यही अनुसार भगवानको पूजा गर बुहारी। हुन्छ बुवा, म श्री स्वस्थानी माताको व्रत गर्छु। हजुर जस्तो ससुरा हुनुहुन्थेन भने आजसम्म त म मरिसकेको हुने थिएँ। ल जे जे गर्नुपर्छ सबैजना यो घरमा रात गरेर बस। आजदेखि म केही पनि भन्दिनँ। जति दुःख गर्नु गरिहाली, यो घर पनि मैले बचाइदिएकी छु, जग्गा जमिन पनि बचाइदिएकी छु। अब जे गर्नुपर्छ गएर म गएँ। यो हाम्रो आमाको दिमागमा कहिले घाम लाग्ने भएन। त्यही त छोरी, बुहारी व्रतको लागि के के तयार गर्नुपर्छ तिमीले गर। होइन, तपाईँ त कति छिटो फर्किनु भयो त। अनि के भने त ज्ञानको बुवा आमाले? के भन्नु नि, मैले त सबै कुरा राखेर रा माफी मागे। उनीहरू त मुद्दा हाल्न पो तयार भएका रहेछन्। मुद्दा हालेकै राम्रो। समाजमा बसेर समाजहरूले भनेको कुरा नमान्ने सन्तानहरूलाई त अब थाहा पाउनेछन्। मुद्दा हालेपछि सबै समाजले भनेको कुरा थाहा पाउँछन् अनि सुध्रिन्छन् कि। यस्ता सन्तानलाई त हामीले धेरै भाव दिनै हुन्थेन के। हो नि, त्यो सहरकी सोझी केटीलाई सबै परिवार मिलेर सौता हाल्न खोजेका हेर त। धन्न त्यो ज्ञानु यो समाजको राम्रो असल केटी रहेछ। कमसेकम त्यो जडाए धनेलाई एक चड्कन त हान्यो। अनि तपाईँले अहिले माफी मागेपछि तपाईँले नराम्रो त भनेनन् नि। कहाँको गाली गर्नु मलाई त। तिमीलाई एउटा कुरा भन्छु, कसैले नभने म त उनीहरूको घरमा गएर मुद्दा हालिदियो भनेर उस्काइदिएर पो आएँ त। म जस्तो पढ्या लेख्या मान्छेलाई चेलीमाथि सौता हाल्नलाई झुक्क्याएर पो लगेका ज्ञानुको घरमा। म पढे लेखेको मान्छेलाई यस्तरी फसाउनु खोज्ने, अनि मैले त मुद्दा हालिदियो भनेर आएँ। उनीहरू मुद्दा हाल्न पनि राजी भएका छन्। ए त्यसो भए यिनीहरू सबै घरमा जाकिने भए। ए सुन्नु न, यो धने पनि त्यस्तै बाटो बाटोमा जाँड खाने, सुत्ने, लड्ने, बस्ने, बुढीलाई नै आएर हात हाल्छ क्यारे। अनि त्यो सासु के भएको जति सम्झाउँदा पनि सम्झिन्नन्। के भएको यिनीहरूलाई त खोरमै जाकिएपछि ठिक हुन्छन् कि बरु। धन्दा तपाईँले मुद्दा हाल्न चाहिँ उक्साएर आउनुभएछ र राम्रो गर्नुभयो। यिनीहरूलाई यो कुरा केही पत्तो हुनै हुँदैन नि, केही पनि नभन्नु नि। जब यिनीहरूलाई अदालतको पेपर हातमा पर्छ अनि सातो पुत्लो उठ्छ। कम्ता रिस उठेछ मलाई तिनीहरूसँग। बिचरा सोझी केटीमाथि सौता हाल्नलाई मलाई पो अगाडि लिएर गयो। हो नि, यी पापीहरूको कुरा नि कति गर्नु। म त घरमा नुन सकिया रहेछ अनि यसो नुन पैँचोमा आएर लिएर आउँछु भनेर हिँडेको। तपाईँ घर घर बस्दै गर्नु, म एकैछिन माथि गएर आइहाल्छु। फेरि तिमी पुतलीको घर नजाऊ नि, फुत्त यो कुरा भनौली र उनीहरू पनि माफी माग्न जालान् नि। जान्न जान्न, म त्यस्तो इज्जत नभएका घरमा मुद्दा परेपछि बल्ल थाहा पाउँछन्। त्यति राम्री बुहारी हुँदा हुँदै बुहारीमाथि सौता हाल्ने भयो कि पुतालीले नै अब थाहा पाउँछिन्। ल ल, कताबाट नुन पैँचो ल्याउनु लायो हो, तिमी गएर ल्याउँदै गर। म घर घर रेस्ट गर्दै गर्छु। अनि तिमी झुकेर नि पुतली घर नजाउ नि। हस् हस्, जाँदिन। म फुल टिप्न जान लागे कि स्वस्थानी व्रतको लागि। ए भनेपछि तैँले स्वस्थानीको व्रत लिएर छाड्ने भएछ होइन? मैले आमाले भनेको त कुरै सुन्न छाडिस अहिले। राजा हजुर त्यस्तो नभन्नुहोस् न, बुवा आमा नानी सबैसँग सल्लाह भइसक्यो त। जेसुकै सल्लाह भए पनि स्वस्थानीको व्रत बस्ने भनेको बुढापाकाले हो। गाउँमा जन्मेको भनेर धेरै हेप्ने कुरा नगर, हामीलाई पनि अलिअलि त थाहा छ नि। खुब हेप्दो रहेछ मलाई। मैले हजुरलाई कहाँ हेपेकी छु र, भगवान्को व्रत गर्न लागेकी मान्छेलाई यस्तो भन्दा हजुरलाई अलिकति पनि लाज लाग्दैन? तँ धेरै मुखमुखै नलाग बुझिस्। तँ म भनेर आएकी होस् कि तँ नन्द ससुरा भनेर आएकी होस् भनेको त सुन्ने गर न तैँले। सुनेकी त छु हजुर, अझै के सुन्न पर्ने हो र? के छ बाँकी भन्नुहोस् न। खै हजुर, मैले कसरी सम्झाउँ हजुरलाई? धर्म कर्म गर्नलाई पनि घरको सबैजनाको अनुमति लिन पर्छ भन्ने यो त मैले कहीँ सुनेको थिइनँ। बुहारी भएर आइसकेपछि त भगवान्को पूजा आराधना गर्न पनि सबैको अनुमति लिनु पर्दो रहेछ। हो, आजसम्म सुनेकी थिइनस् नि, अब त सुनिस् होला। मैले मजाले सुने,
कान फुट्ने गरेर सुने। यो घरको मूल्य मान्छे भनेको बुवा हो। बुवाले नै अनुमति दिइसकेपछि मैले स्वस्थानी माताको व्रत गरेरै छोड्छु। त्यसैले स्वस्थानी माताको व्रत आराधना गर्छु भनेर अहिलेसम्म मुखमा पानी पनि हालेकी छैन। तर हजुर श्रीमान भएर व्रत गरेकी श्रीमतीलाई यस्तो रुखो वचन बोल्नुहुन्छ है। सायद यही लेखेको रहेछ मेरो कर्ममा, जुन आज यहाँ आएर भोगिरहेकी छु। तैँले धेरै मुख नचाला बुझिस्। मैले अघि नै पनि भनिसकेको छु पटक पटक, त म भनेर आइकोस् बुझिस् नि। बुवा बहिनी भनेर आएको होइनस्। तँ कति पटक भन्नुपर्छ, तैँले कोसँग जिन्दगी बिताउँदैछ? मसँग होइन कि बुवा र बहिनीसँग हो? हो हजुर, हो, म हजुर नै भनेर आएकी हुँ। त्यसैले त यस्तो रुखा वचनहरू सहेर बसिरहेकी छु नि। अझै पनि सहन्छु, जबसम्म मेरो एक मुठी सास रहन्छ तबसम्म म सही रहनेछु। तर बिन्ती छ, मलाई यो व्रतबाट वञ्चित नगराउनुहोस्। जसरी भए पनि यो व्रत गर्न दिनुहोस् मलाई। हो बुझिस् नि, म भनेर आइकोस्, मलाई सम्झेर बस। तिनी दुनियाँदारी व्रत व्रतको कुरा छोडिदे, हरे राम राधा कृष्ण गणेशाय नम यिनी यिनी इधर उधर यिनी सबै छोडिदे। यस्ता काममा मैले भनेको मान, बुढेसकाल आएपछि सबै गर्ने हो। बुढी भाषिस अहिले मैसकै छ, यस्ता बुवा आमालाई गर्नु भन्, बुवा आमाले यो खासै यो गर्ने भनेको। जाने हजुर, जाने, सबै जाने। हजुरले सहरमा गएर पढेको पनि जाने, हजुरले गर्ने धर्म कर्मप्रतिको आस्था पनि जाने, सबै कुरा जाने। हजुरलाई त कति बेला जानको घैटोमा मुख हालौँ जस्तो भएको होला नि। ठिक छ, हजुरले चिन्ता लिनु पर्दैन, जे गर्नुपर्छ अब म आफै गर्छु। आफ्नो मनले जे जे गर्ने हो त्यही त्यही गर, तर आफ्नो मर्जीले जे गर्थे नि त्यसपछि यो घरमा खैरात छैन, बुझिस्? जा। पुताल दिदी, आगो बाल्न लाग्नु भयो? आएपछि त बाहिरबाट चिच्याउँदै आउँथ्यौ त, आज त सिधै भित्र आइच्याउ त। सधैँ कति बाहिरबाट बोलाउनु त भनेर आज त भित्रै आइदिएको नि। नबोलाइकन भित्र छिरिहाल्यौ, के कति कामले आएकी औली? के कति कामले हुनु नि, यति नुन पैँचो दिन हुन्छ कि भनेर आएको थिएँ। घरमा ठ्याक्कै नुन सकिएछ। अनि त्यो धनेले ज्ञान बिहे गरेन है दिदी? कहाँको बिहे गर्नु नि बाटुले नानी, कहीँ नभएकी नखर मौलीले गर्दाखेरि छोराको बिहे गर्नै दिन। सधैँभरि भगवान् थानमा गएर उसले प्रार्थना गरेर बसेकी, त्यो केटी माग्ने बित्तिकै नि ऊ गएर प्रार्थना गरेर आएकी हो। बिहे नहोस् भनेर भाकल पो गरिछे क्या, त्यही भएर बिहे हुने भएन। हुँदा हुँदा आजबाट त फेरि स्वस्थानीको व्रत पनि लिन्छु भनेर यहाँ घरमा रणाको मचाइराखेकी छ नि। अब के गर्ने हो, स्वस्थानीको व्रत लिएपछि त झन् यो घरमा बसी खानु नहुने भयो नानी। छि, यो पुताल दिदी पनि हाम्रै गाउँको दिदी भन्न नि लाज मर्नु लाइसक्यो। त्यति राम्रो व्रत बस्न लाग बरलाई त व्रत बस्न दिनु नि। व्रत बस्न दिनु भएन है क्या बरलाई? झन् बाहिर अझै के हुँदैछ यस्तै गरी ठुलो ठुलो स्वर गर्दै जानु न बरलाई, अझै झन् के हुन्छ हेर्दै जानु। के हुँदैछ र नानी त्यस्तो बाहिर? अब त्यो ज्ञानको बाबाआमाले तपाईँहरूलाई मुद्दा हाल्दैछन्। तपाईँहरू घरमा बुहारी हुँदा हुँदै त्यो सोझी ज्ञानुलाई माग्न जानुभएछ। यो सहरकी सोझी केटीलाई अल्पत्र पार्नलाई त्यही भएर ज्ञानको बाबाआमाले मुद्दा हाल्दैछन्। अब त तपाईँहरूको बेइज्जतै हुने भयो, त्यही भएर बेलैमा होस् गर्नु है भनेर म त सम्झाउन आएको। अनि थोरै नुन छ कि भनेर पैँचो पनि माग्न आएकी थिएँ। खासै मलाई त त्यस्तो लाग्दैन है नानी, ज्ञानको बाबाआमाले त्यसरी मुद्दा हाल्लान् र? खोइ मलाई त त्यस्तो लाग्दैन, म माग्न गएको होइन क्या अरे, तिम्रो बुढा पनि माग्न गइहालिथे। हामीलाई मात्र लाग्ने होइन मुद्दा, हाल्यो भने तिम्रो बुढालाई नि लागिहाल्छ। बाउ बिहे गर्न लाग्दा त मेरो बुढाले होइन नि, तपाईँको छोराले हो। अब तपाईँको छोरालाई जेलमा लगेर हालेपछि थाहा पाउँछ ऊ बुढी। नानी त्यसो भए त अब म राम्रोसँग सम्झाउँछु घरकालाई। अनि तिमीले के सुनिच्यौ त अरू? अरू त केही पनि होइन दिदी, तर छिट्टो गरी गएर त्यो ज्ञानको बाबुआमासँग ज्ञानसँग माफी मागिहाल्नु होला, नत्र भने मुद्दा हाल्छ न अनि सबै घर परिवारै फसाउला नि। म त गाउँ समाजको मान्छेलाई मुद्दा परेपछि गाह्रो होला भनेर सम्झाउन मात्र आएको हो एउटा छिमेकीको नाताले। ठिक गर्यो बाटुली, ठिक गर्यो। यस्तो मुद्दा भन्ने कुरो त एकदम खतरा हुन्छ अरे। फेरि मेरो छोरालाई जेलमा लगेर त्यो छोरो गएर जेलमा बस्यो भने मेरो मन त कसरी मान्छ र? मलाई त धेरै पीडा हुन्छ। मेरो छोरो एकछिन आँखाको अगाडि भएन भने त म सहन सक्दिनँ। त्यहाँ माथि मेरो छोरो जेलै गएर बस्यो भने त म कसरी मन बुझाएर बसौँला र? दिदी यो कुरा चाहिँ फेरि कहीँ कतै पनि थाहा नहोस् नि, मेरो बुढाले भनेर अनि म त हजुरलाई भनौँ भनेर आएको एउटा छिमेकीको नाताले। फेरि कसैले मेरो बुढोले सुईको पनि पाउनुहुन्न है दिदी,
यस्तो पीडामा हुनुहुन्छ के नुन पनि माग्नु म नुन सुन्ने उतै किन्छु ल म चाहिँ अहिले लागेँ है त दिदी हस् हस् बर्बादै हो नि भयो नि मुद्दा हाल्यो भने त नानी किन यति राति एक्लै आएर बसिरहेको अँधेरो भइसक्यो बाटुले आन्टी हेर्नुहोस् न मलाई घरमा स्वस्थानीको व्रत गर्नै दिनु भएन त्यसैले ज्योतिषले भन्नुभएको थियो यदि घरमा स्वस्थानीको व्रत गर्न दिनु भएन भने खोलातिर भए नै गएर गर्नु भन्नुभएको थियो त्यसैले म त खोलातिर जान हिँडेकी हेर्नुहोस् न रात परिसक्यो कसरी जाने होला ज्योतिषले त बालुवाको शिवलिङ्ग बनाएर खोलातिरै गएर पूजा गरे पनि हुन्छ भन्नुभएको थियो यस बेला खोलामा गएर हुन्छ त राति भइसक्यो खुर्क गर होइन धर्म कर्मको आस्था राख्नु त राम्रो हो तर यसरी राति राति हिँड्ने चाहिँ राम्रो होइन है नानी जाउँ आऊ खुर्क गर बाटुले आन्टी जसरी भए पनि मैले श्री स्वस्थानी माताको व्रत गर्नै पर्छ अहिलेसम्म मुखमा पानी पनि हालेकी छैन अब के गर्छौ त यति राति राति गएर खोलामा एक्लै बस्छौ म त मरेर बाँचेकी मान्छे हुँ यदि धनी सुध्रिनुहुन्छ भने बल्ल मेरो जीवनमा घाम लाग्नेछ मलाई जसरी भए पनि धनीलाई सुधार्नु छ धनीलाई सुधार्नको लागि ज्योतिषले श्री स्वस्थानीको व्रत गर्नु भनेको छ त्यसैले म एक्लै गएर रातभरि खोलामा बस्नको लागि तयार छु हो नि नानी तिमीले साह्रै दुःख पायौ हामीले भनेर नहुने हिँड गर म एकचोटि सबैलाई सम्झाउँछु भयो आन्टी पर्दैन यदि फेरि हजुर गएर सम्झाउनु भयो भने ए गाउँका मान्छे लिएर आए भनेर झन् मलाई नै नराम्रो सोच्नुहुन्छ चुप लाग नानी गाउँको मान्छे भनेकै यस्तै बेला काम लाग्ने त अनि मर्दा पर्दा थाहा छैन तिमीलाई खुरुक्क हिँड गर जाउँ